ल अब 3 नम्बर भन्नाले 3rd नम्बर है। यहाँनिर के भनिरहेको छ क्वेसनले भन्दाखेरि म क्वेसन पहिला कपी गर्छु। 1075 को क्वेसन छ। सेट ए क्वेसन नम्बर 13 है। लङ क्वेसन। ए फर्म हैज डिमान्ड फंक्शन P equals to 108 minus 5q and the cost function C equals to negative 12q plus q square. ठीक छ। Find the price at which the profit is maximum. ल यो भनेको छ है। अनि त्यस पछाडि अर्को के भनेको छ also find the maximum profit. ल यो भयो क्वेसन। अब यहाँनिर हेरौँ है त। पहिला सुरुमा हामीलाई के दिएको छ हेरौँ। दिएको कुरा हेर्नु पर्दाखेरि हामीलाई डिमान्ड फंक्सन दिएको छ, कस्ट फंक्सन दिएको छ, अनि त्यस पछाडि हामीलाई के सोधेको छ फाइन्ड द प्राइस एट विच द प्रफिट इज म्याक्सिमम भनेपछि हामीलाई प्राइस निकाल्नु पर्यो। अनि अल्सो फाइन्ड द म्याक्सिमम प्रफिट। ठिक छ। अब हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई केमा दिएको छ क्वान्टिटी चाहिँ हामीलाई यहाँनिर क्यू को फर्ममा दिएको छ है। क्यू दिएको छ। माथि हामीले एक्स हेरिरहेको थियौँ भने यहाँनिर चाहिँ क्यू छ भनेपछि हामीले डिफ्रेन्सिएट चाहिँ क्यूले गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ एउटा कुरा यो ख्याल गर्दा भयो। अब त्यस पछाडि अर्को कुरा चाहिँ हामी यहाँनिर पहिला सुरुमा गिभन कुराहरूलाई लिस्ट गर्छौँ अनि त्यस पछाडि म छलफल गर्छु है त के गर्ने भनेर। डिमान्ड फंक्सन के भयो 108 माइनस 5q भयो। डिमान्ड फंक्सन हामीलाई दिएको छ। अनि अर्को कस्ट फंक्सन चाहिँ के हुने भयो त नेगेटिभ 12q प्लस q स्क्वायर। यो भनेको हामीलाई दिएको कस्ट फंक्सन भयो। अब हामीले निकाल्नु पर्ने के छ पहिला सुरुमा त हामीले निकाल्नु पर्ने भनेको प्रफिट इज म्याक्सिमम भनेपछि म्याक्सिमम प्रफिट भएको केसमा प्रफिट म्याक्सिमम हुनको लागि q को भ्यालु कति हुनु पर्यो भन्ने कुरा निकाल्ने। अनि त्यसलाई लगेर हामीले केमा राख्छौँ त हामीले प्राइस निकाल्नको लागि चाहिँ कस्ट फंक्सनमा लगेर राख्छौँ र म्याक्सिमम प्रफिट निकाल्नको लागि चाहिँ केमा राख्ने भयौँ त प्रफिट फंक्सनमा लगेर राख्ने भयौँ। भनेपछि हामीलाई पहिला सुरुमा के चाहियो प्रफिट फंक्सन नै चाहियो। प्रफिट फंक्सन कसरी आउँछ रेभेन्यू माइनस कस्ट गरेर आउँछ भनेपछि हामीलाई त्यो भन्दा पनि पहिला रेभेन्यू चाहियो। अब रेभेन्यू भनेको फेरि के हो रेभेन्यू भनेको डिमान्ड फंक्सन टाइम्स क्वान्टिटी हो भने पछाडि के हुने भयो त देन रेभेन्यू फंक्सन भनेको रेभेन्यू फंक्सन आर भनेको चाहिँ के आउने भयो त डिमान्ड फंक्सन टाइम्स क्वान्टिटी। र हामीले यहाँ के देख्न सक्छौँ भन्दा क्वान्टिटी हामीलाई क्यू को फर्ममा दिएको छ है। भने पछाडि हामीले क्वान्टिटीको रूपमा के लेख्नु पर्यो क्यू लेख्नु पर्यो। 108 माइनस 5q टाइम्स क्यू भनेको के हुने भयो त 108q माइनस 5q स्क्वायर चाहिँ हाम्रो रेभेन्यू फंक्सन भयो। अब रेभेन्यू फंक्सन पछाडि हामीले प्रफिट फंक्सन निकाल्न के गर्नु पर्यो प्रफिट फंक्सन पाइले डिनोट गर्छ। यो भनेको चाहिँ रेभेन्यू माइनस कस्ट हुन्छ भने पछाडि हामीले के लेख्न पायौँ त अब रेभेन्यू फंक्सन भर्खर निकालेको कुरा राख्न सक्नुहुन्छ र कस्ट फंक्सन हामीलाई क्वेसनले दिएको नै छ के छ माइनस 12q प्लस q स्क्वायर भनेको के हुने भयो त 100q माइनस 5q स्क्वायर माइनस 12 द्याट इज प्लस 12 लेखौँ
यो भनेको कति आयो यो 108 क्यू होला यो भनेको 120 क्यू माइनस 6 क्यू स्क्वायर ठीक छ ल यो भइसके पछाडि अब हामीले पहिला सुरुमा के गर्नुपर्छ म्याक्सिमम मिनिमम प्रफिटको लागि चाहिँ पहिला सुरुमा त्यसको हामीले फर्स्ट डिग्री डेरिभेटिभ निकाल्नु पर्यो फर्स्ट डिग्री डेरिभेटिभबाट सेकेन्ड डिग्री डेरिभेटिभ पनि निकाल्नु पर्यो त्यस पछाडि अब म्याक्सिमम र मिनिममको लागि चाहिँ फर्स्ट डिग्री डेरिभेटिभ 0 हुन्छ म्याक्सिमम र मिनिमम क्वान्टिटी म्याक्सिमम र मिनिमम भएको पोइन्टमा फर्स्ट डिग्री डेरिभेटिभ 0 आउनुपर्छ है अनि त्यो 0 भएको पोइन्टमा हामीले क्यूको भ्यालु पत्ता लगाउँछौँ क्वान्टिटी पत्ता लगाउँछौँ क्यूको भ्यालु पत्ता लगाइसके पछाडि अब दुईटा पोइन्ट छ म्याक्सिमम पनि हुनसक्छ मिनिमम पनि हुनसक्छ हामीलाई चाहिएको त म्याक्सिमम मात्र हो म्याक्सिमम केले दिन्छ भनेर चाहिँ हामीले डबल डिग्री डेरिभेटिभमा लगेर चेक गर्छौँ त्यो प्रोसेस हेर्नुहोस् है त पहिला सुरुमा देन डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु गरौँ हामी डिफ्रेन्सिएटिङ बोथ साइड्स with respect to q के हुने भयो भनेको d pi by dq equals to d 120q minus 6q square dq भनेको के हुने भयो त और यसलाई तपाईहरुले यस्तो पनि लेख्न सक्नुहुन्छ यो भनेको के भयो अथवा यसलाई मैले यो पाली ठीक छ हामीले फंक्सनको रूपमा देखाएको छैन पाई अफ x लेखेको भए चाहिँ यसरी देखाउन सकिन्थ्यो है अहिले चाहिँ हामीले यसलाई जे छ त्यही नै गरेर छोड्छौं यो भनेको d 120q यो भयो यसलाई हामीले अब के भन्न पाइयो त 120 यो भनेको डाइरेक्ट 120 आउँछ यो भनेको चाहिँ के आउँछ त -6 टाइम्स 2q आउँछ है म डाइरेक्ट लेखिदिए यो भ्यालुहरु -12q ठीक छ बुझिन्छ है ल यति भइसके पछाडी अब हामीले फेरि यसको यो डबल डिग्री डेरिभेटिभ सेकेन्ड डिग्री डेरिभेटिभ निकाल्दाखेरि चाहिँ यसलाई फेरि हामीले के भन्छौं डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु q गर्छौं फेरि पनि गर्दाखेरि के आउने भयो त d पाई बाइ dq पहिला हामीले सरी dq यो हामीसँग कहाँ छ पहिला यो छ फर्स्ट डिग्री डेरिभेटिभ भनेको यो हो यसलाई पनि हामीले के गर्छौं फर्दर डिफरेन्शिएट गर्छौं केले dq ले गर्दाखेरि के आउने भयो त d 120 minus 12q by dq भनेको के हुने भयो और यसलाई अब तपाईहरुले के लेख्नुहुन्छ d स्क्वायर q by dq स्क्वायर लेख्नुहुन्छ है यो चाहिँ ख्याल गर्नु होला dq एकेरे dq d स्क्वायर q q छ पाई छ होला पाई छ है यो कस्तो हुन्छ भन्दा यसलाई मल्टिप्लाई गरेर हाम्रो d स्क्वायर आउँछ अनि d स्क्वायर आयो अनि पाई आयो अनि तलपट्टि चाहिँ हाम्रो के मात्र हुन्छ डिफरेन्शिएट गर्दाखेरि q मात्र हुन्छ q यो q र यो q ले स्क्वायर dq स्क्वायर ठीक छ ल अब हामीले यसलाई के भन्ने भयौ त d 120 by dq minus d 12q by dq भनेको कति हुन्छ त 120 भनेको 0 भइहाल्यो -12 q कि -12 मात्र भयो त -12 मात्र भयो है भनेपछि हामीले अब के गर्ने भयौ म्याक्सिमम र मिनिमम भ्यालुको लागि मिनिमम प्रॉफिट म्याक्सिमम र मिनिमम प्रॉफिटको लागि चाहिँ हामीले के गर्ने भयौ त पोइन्ट d पाई बाइ dq यो बेलामा चाहिँ के यो 0 भएको बेलामा चाहिँ हाम्रो म्याक्सिमम अथवा मिनिमम प्रॉफिट आउने हो है यसको भ्यालु 0 भएको बेलामा अब यहाँबाट हामीले के गर्छौं त भन्दा q को भ्यालु खोज्छौं है त और q को भ्यालु यसरी आयो 10 q को भ्यालु 10 आयो एउटा मात्र भ्यालु आयो र यसले जब q को भ्यालु 10 हुन्छ when q equals to 10 q को भ्यालु 10 भएको बेलामा हाम्रो डबल डिग्री डेरिभेटिभ चाहिँ के हुन्छ हेरौं है त यसको तपाईहरुलाई सायद थाहा छ होला यो चाहिँ लेस देन 0 आयो भने त्यसले के दिन्छ म्याक्सिमम प्रॉफिट दिन्छ र यो ग्रेटर देन 0 आयो भने यसले मिनिमम प्रॉफिट दिन्छ है भनेपछि
हाम्रो यहाँनिर अब के हुने भयो त, यो भनेको त अब भ्याल्यु त यही हो, -12 नै हो, -12 विच इज लेस देन 0 भन्छ। यसले के दिने रहेछ, म्याक्सिमम प्रफिट दिने रहेछ। भने पछाडि क्यूको भ्यालु 10 भएको बेलामा, क्यूको भ्यालु 10 भएको बेलामा प्रफिट म्याक्सिमम हुने रहेछ र त्यतिखेर प्राइस कति हुन्छ भन्ने कुरा अब हामीले निकाल्नु पर्यो। हेन्स प्रफिट इज म्याक्सिमम when Q equals to 10, Q 10 भएको बेलामा प्रफिट चाहिँ म्याक्सिमम हुन्छ। एउटा कुरा यो भयो। अर्को चाहिँ के हुने भयो, हामीलाई सोधेको कुरा हेरौँ है। प्राइस सोधेको छ, प्राइस फर म्याक्सिमम प्रफिट भनेको के हुन्छ, यसको लागि चाहिँ हामीले डिमान्ड फङ्सनको युज गर्छौँ। डिमान्ड फङ्सनको युज कसरी गरिन्छ भन्दा, हामीले निकालेको क्यूको भ्यालुलाई हामीले लगेर डिमान्ड फङ्सनमा लगेर राख्यौँ भने हाम्रो प्रफिटको लागि, म्याक्सिमम प्रफिटको लागि चाहिने प्राइस आइ नै हाल्छ। ल एकचोटि राखी हेरौँ है त, कति हुने भयो, हामीलाई दिएको डिमान्ड फङ्सन भनेको 108 माइनस 5Q थियो। यसमा हामीले 5 टाइम्स 10 राख्न सकिन्छ भनेको 150 भने पछाडि 58 चाहिँ हाम्रो यहाँनिर एन्सर आयो, यो भयो। त्यस पछाडि अर्को म्याक्सिमम प्रफिट, म्याक्सिमम प्रफिट भनेको चाहिँ के हुने भयो त, हामीलाई दिएको जुन प्रफिट छ, प्रफिट फङ्सन यहाँनिर हामीले जुन निकालेको छौँ यसमा लगेर हामीले क्यूको भ्यालु राख्ने मात्र हो। भनेको के हुने भयो त, $1200 अनि त्यस पछाडि के हुने भयो, सरी 12 हुन त देखाऊँ है, 120Q थियो, त्यसमा हामीले 10 थप्यौँ, माइनस 6Q थियो, त्यसमा पनि मैले क्यूको अनि क्यू स्क्वायर भन्छ स्क्वायर, ल ठिक छ, माइनस 600 भने कति आयो, 600 नै आउँछ होला। ल सक्यो है। अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ 2075 को सेट बी को क्वेसन। क्वेसन नम्बर 13 के भन्दैछ, द डिमान्ड फङ्सन इज p इक्वल्स टू 10 माइनस q को होल स्क्वायर एन्ड द कस्ट फङ्सन इज c equals to 55q minus 8q square. Find the maximum profit. यहाँनिर हेर्नुस् त, हामीलाई के दिएको छ, डिमान्ड फङ्सन दिएको छ, कस्ट फङ्सन दिएको छ, अनि हामीले निकाल्नु पर्ने के छ, म्याक्सिमम प्रफिट छ। ठ्याक्कै अहिलेको जस्तै तरिकाले गर्दै जाँदा भयो। पहिला सुरुमा के गर्ने, म्याक्सिमम प्रफिट भने पछाडि प्रफिट फङ्सन निकाल्नु पर्यो। प्रफिट फङ्सन निकाल्नको लागि रेभेन्यू माइनस कस्ट चाहिन्छ भनेपछि रेभेन्यू फङ्सन निकाल्नु पर्यो। रेभेन्यू फङ्सन निकाल्नको लागि डिमान्ड फङ्सन दिएको छ, टाइम्स क्वान्टिटी गऱ्यो भने एन्सर यसरी नै हामीले गर्ने हो है। ल पहिला सुरुमा गिभन हामीलाई के दिएको छ, डिमान्ड फङ्सन दिएको छ, कस्ट फङ्सन दिएको छ, कति दिएको छ, 55q माइनस 8q स्क्वायर। यति भइसके पछाडि अब हामीलाई चाहिएको चाहिँ के हो, पहिला सुरुमा त हामीलाई रेभेन्यू चाहिएको हो। अब रेभेन्यू कसरी निकाल्ने भन्दाखेरि रेभेन्यू फङ्सनको फर्मुला के छ, रेभेन्यू फङ्सन आर भनेर डिनोट गरेँ मैले, यो भनेको चाहिँ डिमान्ड फङ्सन फङ्सन टाइम्स क्यू हुन्छ। भनेको कति हुने भयो, 10 माइनस क्यू को होल स्क्वायर टाइम्स क्यू भनेको कति हुन्छ, 100 माइनस 20q माइनस क्यू स्क्वायर
टाइम्स क्यू भनेको कति भयो 100 क्यू माइनस 20 क्यू स्क्वायर माइनस क्यू क्युब ठिक छ ल यति भइसके पछाडि अब हामीले के गर्ने भयौँ त अब हामीले प्रफिट फङ्सन निकाल्ने भयौँ ल प्रफिट फङ्सन हेरौँ है त प्रफिट फङ्सन पाई भनेको के हुने भयो रेभेन्यू माइनस कस्ट हुन्छ रेभेन्यू भर्खर निकालेको छौँ हामीले त्यही रेभेन्यू राख्दा भयो र कस्ट फङ्सन हामीलाई क्वेसनले नै दिएको छ 55 क्यू माइनस 8 क्यू स्क्वायर भनेर यही कुरालाई राखेँ मैले र यसको अब ब्र्याकेट खोल्दाखेरि यो के हुन्छ ल यहाँनिर के गर्न सकिन्छ यो दुईटाको काम गर्न सकिएला यो दुईटाको काम गर्न सकिएला माइनस क्यू क्युब अनि त्यस पछाडि माइनस आएर प्लस आउनु पर्ने थियो यहाँ प्लस हुन्छ है प्लस क्यू क्युब अनि त्यस पछाडि अर्को क्यू क्युब पछाडि क्यू स्क्वायरको पाली आयो यो भनेको माइनस 12 क्यू स्क्वायर हुन्छ अनि प्लस 45 त्यो दुईटालाई गर्दाखेरि यो भनेको के भयो हाम्रो प्रफिट फङ्सन भयो अब हामीले फर्स्ट डिग्री डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ पहिला सुरुमा भनेको डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु क्यू किन भन्दा हाम्रो क्वान्टिटी यहाँनिर क्यूको फर्ममा दिएको छ यो भइसके पछाडि हामीले अब के भन्ने भयौँ त बाई डिक्यू भनेको के हुन्छ त डिक्यू क्युब बाई डिक्यू माइनस D12 क्यू स्क्वायर बाई डिक्यू प्लस D45 बाई डिक्यू यो त 0 नै हुने भयो नि ल अब यसलाई हामीले के भन्न पायो 3Q स्क्वायर माइनस 24Q 45 अब हेर्नुहोस् है हामीलाई यहाँनिर के सोधेको छ त म्याक्सिमम प्रफिट सोधेको छ म्याक्सिमम प्रफिटको लागि हामीले के गर्नु पर्यो पहिला सुरुमा प्रफिट फङ्सन निकाल्नु पर्यो प्रफिट फङ्सन कसरी आउँछ प्रफिट फङ्सनको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त रेभेन्यू माइनस कस्ट त दिएको छ रेभेन्यू कसरी निकाल्ने डिमान्ड टाइम्स क्वान्टिटी गरेर निकाल्ने हो पहिला सुरुमा यो निकाल्ने यो गरे पछाडि रेभेन्यू आउँछ रेभेन्यू पछाडि पाई आउँछ पाई पछाडि अनि म्याक्सिमम प्रफिटको काम हामी अहिले पछि हेर्छौँ है त ल सुरुमा गिभनदेखि स्टार्ट गरेँ डिमान्ड फङ्सन डिमान्ड फङ्सन के भयो डिमान्ड फङ्सन P भनेको छ है P इक्वल्स टु कस्ट फङ्सन भनेको के दिएको छ हामीलाई C इक्वल्स टु यो दिएको छ 55 क्यू है अब हामीलाई चाहिएको के हो त अब हामीलाई चाहिएको भनेको पहिला सुरुमा रेभेन्यू हो रेभेन्यू भनेको के हुन्छ रेभेन्यू भनेको चाहिँ डिमान्ड टाइम्स क्वान्टिटी हुन्छ क्वान्टिटी भनेको यो क्यू भयो र डिमान्ड भनेको चाहिँ यो भयो है ल अब मल्टिप्लाई गर्नुहोस् त कति आयो 10 माइनस क्यूको होल स्क्वायर टाइम्स क्यू भनेको के हुन्छ त क्यू माइनस अर्को के हुने भयो 20 क्यू स्क्वायर क्यू क्यूब रेभेन्यू भनेको यति आयो यो रेभेन्यू हो रेभेन्यू पछाडि अब हामीले निकाल्नु पर्ने के हो कस्ट फङ्सन भइसक्यो भने पछाडि पाई then profit function is given by
गिभन बाई पाई इक्वल्स टु रेभेन्यू माइनस कस्ट हुन्छ। रेभेन्यू भनेको प्लस क्यू क्युब र हामीलाई कस्ट फङ्सन त क्वेसनले दिएको नै छ 55Q माइनस 8Q स्क्वायर। माइनस 20Q स्क्वायर प्लस क्यू क्युब माइनस 55Q। अब यहाँबाट हामीले के गर्न सकिएला त? अब यसबाट हामीले यो 100 र 55 को काम गर्ने र यसको काम गर्न सकिएला। भनेको क्यू क्युब अनि त्यस पछाडि माइनस 12Q स्क्वायर अनि प्लस 45Q हुन्छ होला है। ल यो भइसके पछाडि ल प्रफिट फङ्सनसम्म निकाल्यौँ। अब हामीलाई प्रफिट फङ्सन त होइन चाहिएको, हामीलाई चाहिएको त म्याक्सिमम प्रफिट हो। म्याक्सिमम प्रफिटको लागि के गर्ने त? पहिला सुरुमा फर्स्ट डिग्री डेरिभेटिभ निकाल्ने अनि सेकेन्ड डिग्री डेरिभेटिभ निकाल्ने अनि फर्स्ट डिग्री डेरिभेटिभ 0 भएको पोइन्टमा चाहिँ हाम्रो म्याक्सिमम र मिनिमम क्वान्टिटीको पोइन्टहरू हामीले त्यहाँबाट निकाल्न सकिन्छ। भनेको क्यूको भ्याल्यु म्याक्सिमम र मिनिममको लागि त्यहाँबाट निकाल्न सकिन्छ र दुईवटा भ्याल्युहरू आउँछ म्याक्सिमम। त्यो भ्याल्युहरू चाहिँ कुन म्याक्सिमम कुन मिनिमम भनेर हेर्नको लागि चाहिँ हामीले त्यसलाई सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर राख्न सकिन्छ। अब यो फ्लो त हामीले अघि नैदेखि गरिरहेकै कुरा भयो, केही नौलो कुरा भएन। अब हामी डाइरेक्ट गर्न सकिन्छ है। डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु क्यू गर्ने हो भने हामीले यसलाई के भन्न सकिन्छ त? डी पाई बाई डिक्यू इक्वल्स टु के हुने भयो? डी क्यू क्युब माइनस 12Q स्क्वायर प्लस 45Q डिभाइडेड बाई डिक्यू हुने भयो। अब यसलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ? डी क्यू क्युब बाई डिक्यू बाई डिक्यू प्लस 45Q। ल यतिलाई अब हामीले के लेख्न पाइएला त? यो भनेको 3Q स्क्वायर माइनस 12 टाइम्स 2Q यो भनेको के हुन्छ? प्लस 45 नै हुन्छ है। ल ठिक छ, यो भनेको आयो हाम्रो फर्स्ट डिग्री डेरिभेटिभ। तर हामीलाई चाहिएको त सेकेन्ड डिग्री डेरिभेटिभ पनि हो भने त्यसको लागि पनि हामीले के गर्नु पर्यो त? फेरि त्यसलाई डिफ्रेन्सिएट गर्नु पर्यो बोथ साइड्स विथ रेस्पेक्ट टु क्यू। भनेको के हुने भयो त? डी स्क्वायर पाई बाई यो भनेको डी 3Q यो भयो अनि 24Q प्लस 45 डिभाइडेड बाई डिक्यू भनेको के हुन्छ? डी 3Q स्क्वायर डिभाइडेड बाई डिक्यू माइनस डी 24Q बाई डिक्यू प्लस डी 45 बाई डिक्यू। फाइन, यो भनेको के भयो? 3 टाइम्स 2Q माइनस 24 यतापट्टिको 0 भयो, द्याट डजन्ट म्याटर एट अल। अब हामीले के भन्ने भयौँ त? 6Q माइनस 24 यति भयो हाम्रो सेकेन्ड डिग्री डेरिभेटिभ। नाउ हामीले अब फर्स्ट डिग्री डेरिभेटिभ र फर्स्ट डिग्री डेरिभेटिभ र सेकेन्ड डिग्री डेरिभेटिभ निकालिसके पछाडि म्याक्सिमम र मिनिमम भ्याल्युको लागि चाहिँ के गर्छौँ त? फर्स्ट डिग्री डेरिभेटिभ इक्वल्स टु 0 बनाउँछौँ। भने पछाडि फर म्याक्सिमम अर मिनिमम वी हेभ हामीसँग के छ त? डी पाई बाई डिक्यू फर्स्ट डिग्री डेरिभेटिभ भनेको 0 हुनुपर्छ। यो पोइन्टमा हामीले निकाल्न सक्छौँ। अर ल भ्यालु राख्नुहोस् त। यो भनेको 3Q स्क्वायर माइनस 24Q प्लस 45 थियो। सबैबाट 3 कमन लियो भने Q स्क्वायर माइनस 8Q प्लस 15 जति आउँछ होला। यसबाट हामीले के भन्न सकिन्छ? Q स्क्वायर माइनस 8Q प्लस 15 भनेको 0 हो भन्न सकिन्छ। ल अब यो क्वाड्रेटिक इक्वेसन भयो। यसलाई हामीले सल्भ गरेर के गर्न सक्छौँ त? Q को भ्याल्यु निकाल्न सक्छौँ। भनेपछि पहिला सुरुमा Q स्क्वायर 5 तिया 15 ठिक छ। अब यसलाई मैले के भन्ने भएँ? Q कमन लिएँ भने Q माइनस 5 माइनस 3 कमन लिएँ भने पनि Q माइनस 5 और Q माइनस 5 लाई नै कमन लियो भने चाहिँ यो बाँकी रह्यो। ठिक छ। ल यति भइसके पछाडि अब यहाँबाट Q को दुईटा भ्यालुहरू आउँछ है।
कसरी आउँछ आइदर q minus 5 भनेको 0 हुनु पर्यो यसबाट आउँछ q equals to 5 or q भनेको के हो q minus 3 भनेको 0 हुनु पर्यो यसबाट आउँछ q equals to 3 q को दुईटा भ्यालुहरू आयो q को दुईटा भ्यालु आइसके पछाडि अब कुन चाहिँले म्याक्सिमम दिन्छ कुन चाहिँले मिनिमम दिन्छ भनेर कसरी थाहा पाउने यो भ्यालु राख्दाखेरि q को सेकेन्ड डिग्री डेरिभेटिभ चाहिँ पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ त्यसबाट हामीले चेक गर्न सकिन्छ है सेकेन्ड डिग्री डेरिभेटिभ पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ भन्ने कुरा हेरेर है ल के गर्ने भयौँ त हामीले when q equals to 5 q 5 भएको बेलामा चाहिँ डबल डिग्री डेरिभेटिभ दि यो कति हुने भयो त हाम्रो यसको भ्यालु आएको थियो 6q minus 24 6 times 5 किनकि पोजिटिभ 5 राख्नु पर्यो q को साटो भनेको 30 भन्छ 6 इज ग्रेटर देन 0 र अर्को यसले दिन्छ मिनिमम ग्रेटर देन 0 ले र यसले दिन्छ लेस देन 0 ले म्याक्सिमम यसै कारणले हामीले के भन्न पाइन्छ त अब when q equals to 3 profit is maximum र maximum profit equals to 12 times 3 square यहाँनिर क्युब थियो होला हौ क्युब थियो नि त यो भयो प्लस 45 क्युब सरी 45 क्युब भनेको आउँछ कति 39 माइनस कति 144 हैन 108 होला भने कति आयो 3 क्युब भनेको 27 भनेपछि 54 हाम्रो हेरेर एन्सर आयो ठिक छ सक्यो है ल अर्को हेरौँ है अर्को हेरौँ 2074 को क्वेसन छ है यहाँनिर के भनेको छ यो सप्लिमेन्ट्रीको रहेछ है क्वेसन नम्बर 13 के भनेको छ cost function of a firm be given by the equation c equals to 300 x minus 10x square plus 1 by 3 x cube where c stands for cost and x for output. Calculate the output at which average cost is minimum. Calculate the output at which the average cost is minimum. ल क्वेसन हेर्नुहोस् अनि म तपाईहरुलाई बुझाइदिन्छु है यहाँ के भनेको छ कस्ट फंक्सन यो के हो यस्तो यो कचाङ कुचुङ यो अफ फर्म बी भनेको है कस्ट फंक्सन दिएको छ सी स्ट्यान्ड्स फर कस्ट अनि त्यसपछि एक्स फर आउटपुट त्यो परेन क्याल्कुलेट द आउटपुट एट व्हिच द एभरेज कस्ट इज मिनिमम भनेपछि पहिला सुरुमा त हामीलाई एभरेज कस्ट निकाल्नु पर्यो भनेर एभरेज कस्ट फंक्सन निकाल्नु पर्यो अनि त्यसलाई हामीले मिनिमाइज गर्नु पर्यो है ल यो कसरी गर्ने भन्दाखेरि पहिला सुरुमा एभरेज कस्ट हेरौँ है त हामीलाई दिएको कुरा चाहिँ कस्ट फंक्सन दिएको छ कस्ट फंक्सन कति दिएको छ c इक्वल्स टु
यो भयो हाम्रो कस्ट फङ्सन ठिक छ। अब एभरेज कस्ट भनेको कति हुन्छ त? एभरेज कस्ट फङ्सन भनौँ न। एभरेज कस्ट फङ्सन निकाल्ने एउटा तरिका छ। एभरेज कस्ट फङ्सन निकाल्ने तरिका भनेको चाहिँ के हुन्छ त? पहिला सुरुमा कस्ट फङ्सन डिभाइडेड बाई हाम्रो एक्स, जुन चाहिँ हामीलाई क्वेसनले के भनेको छ, आउटपुट भनेको छ, त्यसले हामीले डिभाइड गर्छौँ। गर्दाखेरि के भयो? 300x माइनस यो भनेको 300 माइनस 10x प्लस 1/3 x स्क्वायर होला है। अब हामीले यसलाई मिनिमाइज गर्नुपर्ने हो भने पछाडि पहिला सुरुमा डिफ्रेन्सिएट गर्नु पर्यो फर्स्ट डिग्री डेरिभेटिभ निकाल्नको लागि। फर्स्ट डिग्री डेरिभेटिभ गर्न निकाल्नको लागि चाहिँ के गर्ने भयो त? हामीले डिफ्रेन्सिएट गर्नुपर्ने भयो एभरेज कस्ट फङ्सनलाई। dx भनेर डिफ्रेन्सिएट गर्दाखेरि यो भनेको कति आयो? हामीले डिफ्रेन्सिएट गर्नु पर्यो d 300 माइनस 10x प्लस 1/3 x स्क्वायरलाई भनेको। अब यो 300 को त डेरिभेटिभ 0 नै भइहाल्यो, यसको 10 हुन्छ, यसको 1/3 टाइम्स 2x हुन्छ भनेको कति आयो? 2/3x माइनस 10 आयो। यो भनेको फर्स्ट डिग्री डेरिभेटिभ भयो। अब सेकेन्ड डिग्री डेरिभेटिभ भनेको चाहिँ के हुन्छ? यो भनेको के भयो? कति भयो यो भनेको? d 2/3 माइनस 10/dx भनेको के हुन्छ? 2/3 मात्र हुन्छ। अब म्याक्सिमम र मिनिमम हामीलाई चाहिएको त खासमा मिनिमम हो। जस म्याक्सिमम र मिनिमम भ्याल्युको लागि के गर्नुपर्ने हुन्छ त? फर्स्ट डिग्री डेरिभेटिभ इक्वल्स टु 0 बनाउनु पर्ने हुन्छ है। फर म्याक्सिमम एन्ड मिनिमम एभरेज कस्ट। यो हुनु पर्यो। यसलाई हामीले के भनिन्छ? 2x/3 इक्वल्स टु 10 भनेर भन्न सकिन्छ। अर 2x इक्वल्स टु 10 टाइम्स 3। यो 2 लाई पनि मैले यता डिभाइड गर्न ल्याएँ, यो भनेको 15 आयो। x को भ्यालु 15 आयो। सरी, फर्स्ट डिग्री डेरिभेटिभ भनेको 15 आयो। फर्स्ट डिग्री डेरिभेटिभबाट x को भ्यालु चाहिँ है, सरी 15 आयो। यो भइसकेपछि यसलाई अब हामीले यसले मिनिमम दिन्छ कि म्याक्सिमम दिन्छ भनेर चेक गर्नको लागि के गर्नुपर्ने हुन्छ त? यसलाई लगेर हामीले हाम्रो सेकेन्ड डिग्री डेरिभेटिभमा राख्नुपर्ने हुन्छ। वेन x इक्वल्स टु 15, x 15 भएको बेलामा हाम्रो सेकेन्ड डिग्री डेरिभेटिभ के हुने रहेछ? लेस देन 0 कि ग्रेटर देन 0, त्यो कुरा हेर्नुपर्ने हुन्छ। यो चाहिँ अब कति भयो त? सेकेन्ड डिग्री डेरिभेटिभ त 2/3 नै छ भनेपछि त्यसमा त केही पनि चेन्ज आएन। यो त पोजिटिभ भयो। पोजिटिभले सधैँ के दिन्छ? पोजिटिभ अलवेज गिभ्स मिनिमम भ्याल्यु भने पछाडि हाम्रो एसी मिनिमम हुनको लागि एसी इज मिनिमम वेन required value of x is 15 units अथवा required value of output is 15 units भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है। सक्यो। अर्को हेर्नुस् है त, अर्को छ 2074 कै क्वेशन हो यो पनि। यहाँनिर के भनिरहेको छ भन्दाखेरि 2074 को क्वेशनमा if the revenue function is r equals to q minus 3q square and the cost function is c equals to q square minus 2q, find the value of maximum profit. maximum profit हामीले निकाल्नु पर्ने छ र यो गर्ने तरिका पनि त्यही नै हो है। value of maximum profit सुरुमा हामीले दिएको कुराहरु हेरौं। दिएको के छ? रेभेन्यू फंक्सन छ, कस्ट फंक्सन छ भने हाम्रो हामीले प्रॉफिट फंक्सन निकाल्नु पर्यो पहिला सुरुमा है। हामीलाई गिभनमा के छ? एउटा रेभेन्यू फंक्सन r दिएको छ q - 3q स्क्वायर र कस्ट फंक्सन दिएको छ q स्क्वायर - 2q। यति भइसके पछाडी हामीले के निकाल्न सकिन्छ? प्रॉफिट फंक्सन, जुन भनेको कति हुन्छ त? रेभेन्यू फंक्सन माइनस कस्ट फंक्सन भनेको q - 3q स्क्वायर माइनस 2q भनेको के भयो त? q - 3q स्क्वायर माइनस q स्क्वायर
प्लस 2q हुने भयो। यति भइसके पछाडि हामीले यसलाई के लेख्न पाइन्छ त? यो भनेको 3q अनि माइनस 4q स्क्वायर हुन्छ होला। अब यो भनेको हाम्रो के आयो? फर्स्टमा प्रफिट फङ्सन मात्र आयो। भनेपछि अब यसलाई हामीले फर्स्ट डिग्री डेरिभेटिभ त गर्नु पर्यो नि त, होइन? डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु क्यू गर्दाखेरि यो भनेको के हुने भयो त? डी पाई बाई डिक्यू इक्वल्स टु d3q माइनस 4q स्क्वायर बाई डिक्यू भनेको के हुने भयो त? d3q बाई डिक्यू माइनस d4q स्क्वायर बाई डिक्यू भनेको के हुने भयो त? 3 माइनस 4 टाइम्स 2 इज 8q चाहिँ हाम्रो यहाँनिर फर्स्ट डिग्री डेरिभेटिभ आयो। अब सेकेन्ड डिग्री डेरिभेटिभ पनि निकाल्नु पर्यो। डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु क्यू अगेन। यो भनेको चाहिँ कति आउने भयो त? डी स्क्वायर पाई बाई डिक्यू स्क्वायर भनेको के हुन्छ? डी 3 माइनस 8q भनेको 3 को त अब केही डेरिभेटिभ भएन, यसको चाहिँ माइनस 8 भयो। ठिक छ? यति भइसके पछाडि अब हामीले के गर्छौँ? अब हामीले क्यूको भ्यालु खोज्छौँ। क्यूको भ्यालु कसरी खोज्छौँ त भन्दाखेरि हामीले क्यूको भ्यालु पनि कस्तो खालको खोज्नु पर्यो कि चाहिँ मिनिमम र म्याक्सिममवाला भ्यालु हुन्छ त्यो पोइन्टमा। त्यो भनेको चाहिँ के हो त? फर्स्ट डिग्री डेरिभेटिभको भ्यालु 0 भएको पोइन्ट। ल त्यसको लागि के गर्नु पर्यो? फर मिनिमम एन्ड म्याक्सिमम भनौँ है। यो कहाँनिर हुन्छ त भन्दाखेरि डी पाई बाई डिक्यूको भ्याल्यु 0 भएको पोइन्टमा हुन्छ। अथवा यो भनेको त फेरि के हो? यहाँनिर छ 3 माइनस 8q। यो भनेको के भयो त? अर 3 इक्वल्स टु 8q क्यूको भ्यालु 3/8 भएको बेलामा के हुने भयो त? डी स्क्वायर क्यू हो र पाई होला भने कति हुने भयो त? यो भनेको त त्यही हो, यो त चेन्ज हुनेवालै छैन, -8। यो भनेको के हो? लेस देन 0। लेस देन 0 लेखिदिन्छ, म्याक्सिमम भ्याल्यु दिन्छ भनेको हामीले के भन्न पाइयो त? वेन q इक्वल्स टु 3/8 प्रफिट इज म्याक्सिमम। फाइन्ड द भ्याल्यु अफ म्याक्सिमम प्रफिट भने पछाडि देयरफोर म्याक्सिमम प्रफिट इक्वल्स टु, अब प्रफिट फङ्सनमा लगेर त्यो भ्यालु राख्दाखेरि यो भनेको के हुन्छ? टाइम्स 3/8 प्लस 3 टाइम्स 3/8 भनेको के हो? 3/8 को 4q स्क्वायर भने पछाडि यसको स्क्वायर पनि आयो। ल यो भनेको 9/8 भने पछाडि हाम्रो म्याक्सिमम प्रफिट भनेको कति आयो त? यो भनेको आयो -9/16 प्लस 9/8 भने कति हुन्छ? 16। यही नै हो हामीलाई चाहिएको एन्सर है। अर्को हेरौँ 2074 को क्वेसन छ। 74 सेट बी 13 नम्बर है। दुईटै 13 होइन, यो बी हो है, यो 13 त्यो बी त्यो 13। ल हेर्नुहोस् त क्वेसनले के भन्छ? द डिमान्ड फङ्सन फर a certain commodity is p equals to 20 minus q
and the cost function C equals to Q square plus 8Q plus 2. अनि के भनेको छ determine the optional output. Optional कि optimal? Optimal होला है. Determine the optimal output Q. Optional out अनि put अनि Q हैन है त्यस्तो. Optimal output Q अनि price P अनि total profit and total revenue are under profit maximization. ल क्वेशनलाई हेरौँ है. हामीलाई के भनेको छ यहाँनिर डिमान्ड फंक्सन अफ सर्टेन कमोडिटी इज दिस भनेको छ अनि कस्ट फंक्सन इज दिस भनेको छ. यो डिटरमाइन द अप्टिमल आउटपुट क्यू भनेको छ. हामीलाई क्यू को भ्यालु चाहिँ पहिला निकाल्नु पर्यो एउटा चाहिँ, अनि त्यसपछि प्राइस पी निकाल्नु पर्यो, टोटल प्रफिट निकाल्नु पर्यो र टोटल रेभेन्यू निकाल्नु पर्यो. कस्तो केसमा? प्रफिट म्याक्सिमम भएको केसमा. भनेपछि पहिला सुरुमा त हामीलाई म्याक्सिमम प्रफिटकै कुरा गर्नु पर्यो. भनेपछि प्रफिट फंक्सन चाहियो. प्रफिट फंक्सनको लागि हामीलाई के चाहिन्छ? रेभेन्यू र कस्ट चाहिन्छ. फेरि रेभेन्यू फंक्सन त दिएको छैन. रेभेन्यू फंक्सन निकाल्न फेरि डिमान्ड फंक्सन चाहियो. डिमान्ड फंक्सनलाई हामीले केले मल्टिप्लाई गर्नु पर्यो? क्वान्टिटीले. ल सुरु गरौँ गिभन देखि. हामीलाई के दिएको छ त? एउटा दिएको छ डिमान्ड फंक्सन. डिमान्ड फंक्सन P भनेर दिएको छ हामीलाई. के दिएको छ? 20 माइनस Q. ठीक छ. अर्को अब हामीलाई रेभेन्यू फंक्सन रेभेन्यू R ले डिनोट गरौँ है. रेभेन्यू भनेको P डट Q हुने भयो. यो दिएको कुरा होइन, यो हामीले निकालेको कुरा हो. P भनेको के छ? माथि छ. अनि Q भनेको त Q नै भइ नै हाल्यो, क्वान्टिटी हो त्यो भनेको. 20Q माइनस Q स्क्वायर भनेको हाम्रो रेभेन्यू फंक्सन भयो. यो चाहिँ भयो. अब त्यसपछि दिएको अर्को चाहिँ कस्ट फंक्सन. कस्ट फंक्सन C भनेको के हुने भयो त? क्वेशनले दिएको कुरा हो. प्लस 8Q प्लस 2 भयो. यदि भइसके पछाडि हामीले प्रफिट फंक्सन अब निकाल्न सकिन्छ. प्रफिट फंक्सन भनेको के हुन्छ त? प्रफिट फंक्सन पाइ भनेको चाहिँ रेभेन्यू माइनस कस्ट. द्याट इज रेभेन्यू हामीले अघि भर्खर निकालेको कुरा हो. माइनस कस्ट भनेको चाहिँ Q स्क्वायर प्लस 8Q प्लस 2. ब्र्याकेट खोल्दाखेरि यो के हुन्छ? 20Q माइनस Q स्क्वायर प्लस 8Q माइनस Q स्क्वायर. ओके. प्लस 2 कि 12? 2 मात्र हो है. 2. यो भनेको के भयो? 20Q र 8Q गर्दा 28Q भयो. 28Q 20Q अनि यो माइनस होला हौ. माइनस हो. 12Q अनि माइनस 2Q स्क्वायर माइनस 2 भयो. यो भनेको प्रफिट फंक्सन भयो. प्रफिट फंक्सन पछाडि हामीले अब प्रफिट फंक्सनको म्याक्सिमम निकाल्नु पर्यो. म्याक्सिमम प्रफिट फंक्सन के अरे म्याक्सिमम प्रफिट हो हामीलाई निकाल्नु पर्ने. भनेपछि यसलाई म्याक्सिमाइज गर्नु पर्यो. यसलाई म्याक्सिमाइज गर्न फर्स्ट डिग्री डेरिभेटिभ र सेकेन्ड डिग्री डेरिभेटिभ चाहिन्छ. भने पछाडि पहिला सुरुमा के गर्ने? डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु Q गर्ने. गर्दाखेरि के आयो त? यो भनेको D12Q माइनस 2Q स्क्वायर माइनस 2 बाई DQ. यो भनेको के हुने भयो त? D12Q बाई DQ माइनस D2Q बाई DQ माइनस D2 बाई DQ. भनेको के आउने भयो त? यो भनेको 12 मात्र आउने भयो. अनि त्यस पछाडि 2 टाइम्स 2 4Q आउने भयो. माइनस 0 भनेको लेख्नु परेन. त्यस पछाडि अब हामीले फेरि यसलाई डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु Q गर्यौँ भने यो के हुन्छ? D स्क्वायर पाई बाई DQ स्क्वायर हुन्छ. भनेको के हुन्छ त? D12 माइनस 4Q बाई DQ हुन्छ. भनेको के भयो त? D12 बाई DQ माइनस D4Q. भनेको के हुन्छ? यो त 0 भइहाल्यो. माइनस 4 मात्र हुन्छ. यदि भइसके पछाडि
अब म्याक्सिमम प्रफिटको हामीले अप्टिमल क्यू निकाल्नु पर्नेछ। क्यूको भ्यालु कसरी निकाल्ने भन्दाखेरि पहिला सुरुमा कुन चाहिँ क्यूले म्याक्सिमम प्रफिट दिन्छ भन्ने कुरा निकाल्नुपर्छ। त्यसको लागि हामीले के चेक गर्छौँ त, फर म्याक्सिमम मिनिमम प्रफिट। म्याक्सिमम र मिनिमम प्रफिट हुनको लागि कि म्याक्सिमम कि मिनिमम प्रफिट हुनको लागि चाहिँ के हुनुपर्छ त, यो फर्स्ट डिग्री डेरिभेटिभ चाहिँ 0सँग इक्वल भएको हुनुपर्छ। यसबाट हामीले क्यूको भ्यालु निकाल्न सकिन्छ। यो भनेको के हुनु पर्यो, 0 हुनु पर्यो। भनेपछि Q3 भयो। अब क्यूको भ्यालु हामीले यसले मिनिमम दिन्छ कि म्याक्सिमम दिन्छ भन्ने कुरा त अझै पनि खुलेको छैन नि त। त्यो कुरा थाहा पाउनको लागि चाहिँ हामीले के गर्छौँ त, यसलाई लगेर सेकेन्ड डिग्री डेरिभेटिभमा राख्छौँ। अनि सेकेन्ड डिग्री डेरिभेटिभ यदि पोजिटिभ आयो भने त्यसले मिनिमम भ्यालु दिन्छ र नेगेटिभ आयो भने त्यसले म्याक्सिमम भ्यालु दिन्छ है। भने पछाडि वेन क्यू इक्वल्स टु 3, Q3 भएको बेलामा के हुने भयो त, डबल डिग्री डेरिभेटिभ भनेको डी स्क्वायर पाई बाई डी क्यू स्क्वायर भनेको के हुन्छ त, -4 हुन्छ। यहाँनिर क्यूको कुरा कतै नै छैन, -4 नै छ। यो भनेको फेरि के हो, लेस देन 0 हो। त्यही भएर यतिखेर के हुन्छ, प्रफिट इज म्याक्सिमम। म्याक्सिमम एट क्यू इक्वल्स टु 3, Q3 भएको बेलामा म्याक्सिमम हुन्छ भन्ने कुरा यहाँबाट भन्न सकियो। भनेपछि हामीले यहाँनिर के निकाल्यौँ त, भर्खरै हामीले क्यूको भ्यालु निकाल्यौँ। अब हामीलाई के चाहिएको छ, प्राइस। प्राइस भनेको के हुन्छ, प्राइस भनेको कति हुने भयो, प्राइस भनेको चाहिँ हामीले यहाँनिर डिमान्ड फङ्सनमा लगेर क्यूको भ्यालु राख्ने मात्र हो। डिमान्ड फङ्सन 20 - क्यू थियो, क्यूको भ्यालु त 3 हो। प्रफिट म्याक्सिमम हुनुको लागि क्यूको भ्यालु 3 हुनुपर्छ। भने पछाडि प्राइस आयो 17, ठिक छ, प्राइस आयो। अब त्यस पछाडि टोटल रेभेन्यू निकाल्न भनेको छ। अब रेभेन्यूको लागि चाहिँ हामीले के गर्ने भयौँ त, टोटल रेभेन्यूको लागि चाहिँ रेभेन्यूको फङ्सनमा लगेर यो भ्यालुलाई राखिदिनुहोस् त। 20 क्यू माइनस क्यू स्क्वायर थियो, 3 स्क्वायर भनेको कति आयो, 60 - 9 द्याट इज 51 चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। यो क्वेसन पनि सकियो। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ है त। नेक्स्ट क्वेसन 2073 को सप्लिमेन्ट्रीको क्वेसन छ। अ कम्पनी when produced X items has the total cost C. Total cost C and total revenue R. Are given by equations के छ, C equals to 100 plus 0.015 x square and R equals to 3x. How many times times होइन, आइटम्स चाहिँ हो है, आइटम्स should be produced to maximize the profit. What is the maximum profit? ल यो क्वेसन पनि सजिलो छ। हामीलाई के भनेको छ, एउटा म्याक्सिमम प्रफिट निकाल भनेको छ, अर्को चाहिँ आइटम भनेको एक्स दिएको छ, यहाँ एक्स दिएको छ, एक्सको भ्याल्यु यति नै हो सोधेको। र यो गर्न केही पनि गाह्रो छैन है। यो गर्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि पहिला सुरुमा हामीलाई दिएको छ कस्ट फङ्सन र रेभेन्यू फङ्सन, भनेपछि प्रफिट फङ्सन सिधै निकाल्न सकियो। गिभनदेखि सुरु गरेँ मैले। कस्ट फङ्सन कति दिएको छ, प्लस 0.015
यो भयो कस्ट फङ्सन। अनि टोटल रेभेन्यू फङ्सन कति दिएको छ, आर भनौँ यसलाई, यो भनेको 3x दिएको छ। यो भयो भनेदेखि अब हामीलाई चाहियो प्रफिट फङ्सन। प्रफिट फङ्सन भनेको के हुन्छ, पाइले डिनोट गर्छ। यो भनेको चाहिँ के भयो, रेभेन्यू माइनस कस्ट हुन्छ। अब रेभेन्यू हामीलाई कति दिएको छ, 3x दिएको छ, र कस्ट कति दिएको छ, 100 प्लस 0.015 x स्क्वायर गर्दाखेरि के आयो, 3x माइनस 100 माइनस 0.015 x स्क्वायर। यदि भइसके पछाडि अब हामीले के गर्ने भयौँ त, अब यसलाई डिफ्रेन्सिएट गर्ने भयौँ। फर्स्ट डिग्री डेरिभेटिभ निकाल्नको लागि हामीले यसलाई डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ बोथ साइड। कसरी डिफ्रेन्सिएट गर्ने, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु केले, विथ रेस्पेक्ट टु एक्सले, बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि के हुने भयो त, यो भनेको चाहिँ डी पाई बाई डिक्यू इक्वल्स टु बाई डिक्यू डी 3x माइनस 100 माइनस 0.015 x स्क्वायर बाई डिक्यू, द्याट इज डी 3x बाई dx होला हौ, पाइदे लेखेर dx माइनस d100 बाई dx माइनस d 0.015 x स्क्वायर बाई dx, द्याट इज 3 मात्रै हुन्छ, माइनस 0 माइनस 0.015 टाइम्स 2x, द्याट इज 3 माइनस 0.03 x हुन्छ है। अब यो भइसके पछाडि यसको पनि अझै हामीले फर्दर के गर्नुपर्ने हुन्छ, डेरिभेटिभ निकाल्नुपर्ने हुन्छ। भनेको यसलाई हामीले अझै एकचोटि डिफ्रेन्सिएट गर्छौँ है। ल यसलाई हामीले डिफ्रेन्सिएट गर्दाखेरि के भन्न पर्ने भयो त, डी स्क्वायर पाई बाई डी क्यू स्क्वायर, द्याट इज डी 3 माइनस 0.03 x बाई dx भनेको के हुने भयो त, d3 बाई dx माइनस d 0.03 x बाई dx, ठिक छ। यो भनेको के हुन्छ, 0 माइनस 0.03 हुन्छ। यो भनेको कति आयो त, कति आयो, 0.03, ठिक छ, 0.03 नेगेटिभ 0.03 यो भयो। अब हामीलाई चाहियो के को भ्याल्यु, हाउ मेनी आइटम्स सुड भनेको छ नि, हो x को भ्याल्यु चाहियो। x को भ्याल्यु त्यो पनि कस्तो कन्डिसनमा, म्याक्सिमम प्रफिट निकाल्नेवाला कन्डिसनमा। भनेपछि म्याक्सिमम र मिनिमम भ्याल्यु चाहिँ कहाँनिर हुन्छ त, डी पाई बाई डिक्यू dx को भ्याल्यु 0 भएको पोइन्टमा। भनेको कहाँनिर 0 हुन्छ, यो पोइन्टमा है। यो भ्याल्यु चाहिँ 0 भएको पोइन्टमा चाहिँ हामीले के भन्न सकिन्छ, म्याक्सिमम मिनिममको कुरा गर्न सकिन्छ। और 3 इक्वल्स टु 0.03 x, और x भनेको कति आयो, 100, ठिक छ। नपत्याए गरी हेर्नुहोस् है क्यालकुलेटरमा। ल x को भ्याल्यु 100 आयो। अब x को भ्याल्यु 100 हुँदा यसले मिनिमम दिन्छ कि म्याक्सिमम दिन्छ भन्ने कुरा त अझै खुलेको छैन। त्यो खुलाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ, यसलाई लगेर सेकेन्ड डिग्री डेरिभेटिभमा राख्ने, डी स्क्वायर x बाई पाई बाई dx स्क्वायर when x इक्वल्स टु 100, त्यतिखेर यसको भ्याल्यु कति हुन्छ भन्ने कुरा हामीले चेक गर्न लागेको हो। र यो भनेको त 0. यति नै छ, यो त चेन्ज हुँदैन। भनेको त लेस देन 0 हो, र लेस देन 0 ले सधैँ के दिन्छ, विच गिभ्स म्याक्सिमम भ्याल्यु अथवा म्याक्सिमम प्रफिट। भने पछाडि हामीलाई चाहिएको नम्बर अफ आइटम्स, द्याट्स हामीलाई चाहिएको नम्बर अफ आइटम भनेको त्यही 100 वटा आइटम नै रहेछ। र म्याक्सिमम प्रफिट तपाईँले हेन्स द रिक्वायर्ड नम्बर अफ आउटपुट टु प्रड्युस के त्यो कच्याङ कुचुङ कुराहरू लेख्नु होला, इज 100 भनेर लास्टमा लेख्नु होला। त्यस पछाडि हामीलाई चाहियो म्याक्सिमम प्रफिट। म्याक्सिमम प्रफिट कसरी निकाल्ने, म्याक्सिमम प्रफिट निकाल्नको लागि चाहिँ हामीले त्यही पाइमा लगेर के गर्छौँ, 100 भन्ने भ्याल्यु राख्छौँ, x को साटो 100 भन्ने भ्याल्यु राख्छौँ। त्यो भनेको 3 टाइम्स 100 माइनस 100 कति सरको, 100 माइनस भनेको चाहिँ हुँदो रहेछ 100
दिस इज आवर रिक्वायर्ड सोल्युसन। ठिक छ है। अर्को क्वेसन हेरौँ। 2073 को क्वेसन छ। सेट सी क्वेसन नम्बर 13। द डिमान्ड फङ्सन, डिमान्ड इक्वेसन भनेको छ एउटै हो है कुरा। इक्वेसन फर अ सर्टेन commodity is P equals to 1 by 12 Q square minus 10Q plus 300 and you find the value of Q, and the corresponding price P that maximizes the revenue. यो छ क्वेसन। अब हेर्नुहोस् है, हामीलाई यहाँनिर के दिएको छ पहिला सुरुमा त्यो हेरौँ। द डिमान्ड इक्वेसन फर अ सर्टेन कमोडिटी इज, डिमान्डको इक्वेसन हो यो। अनि त्यस पछाडि फाइन्ड द भ्याल्यु अफ क्यू एन्ड द करेस्पोन्डिङ प्राइस पी द्याट म्याक्सिमाइजेस द रेभेन्यू। यहाँनिर हामी रेभेन्यूसँग मात्र खेल्नुपर्ने छ है। ल पहिला सुरुमा के गर्नु पर्यो, हामीलाई डिमान्ड फङ्सन दिएको छ भने रेभेन्यू फङ्सन निकाल्नु पर्यो। रेभेन्यू फङ्सन भनेको के हुन्छ, रेभेन्यू फङ्सन आर भनेको के भयो, डिमान्ड फङ्सन टाइम्स क्वान्टिटी। यो क्यू यो पी है। यो भनेको के हुने भयो त, हामीलाई दिएको डिमान्ड फङ्सन भनेको टाइम्स क्वान्टिटी भनेको चाहिँ हाम्रो क्यू नै हुने भयो, क्यू। अनि त्यस पछाडि यो भनेको 1 by 12 क्यू क्युब माइनस 10 क्यू स्क्वायर प्लस 300 क्यू। ठिक छ। यो भइसके पछाडि अब हामीले के भन्न सकिन्छ त, हामीलाई चाहिएको त म्याक्सिमम रेभेन्यू हो। त्यसको लागि के गर्नु पर्यो, यसैलाई डिफ्रेन्सिएट गर्नु पर्यो विथ रेस्पेक्ट टु क्यू। क्यूले डिफ्रेन्सिएट गर्ने है। डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु क्यू गर्दाखेरि हामीले यहाँनिर के पाउँछौँ त, गर्दाखेरि यहाँनिर आयो डिआर भनेको रेभेन्यू बाई डिक्यू भनेको चाहिँ डी। हाम्रो रेभेन्यू भनेको क्यू क्युब बाई 12 माइनस 10 क्यू स्क्वायर प्लस 300 क्यू छ है, बाई डिक्यू भनेको के हुने भयो त, 1 by 12 dq cube by dq minus 10 dq square by dq plus 300 dq by dq. That is 1 by 12 times 3q square minus 10 times 2q त्यो भनेको plus 300. That is कति हुन्छ त, q square by 4 यो 3 times 4 भएर minus 20q plus 300 यो भयो है। यस पछाडि हामीले फर्दर एकचोटि यही काम गऱ्यौँ भने यसलाई हामीले के गर्न सकिन्छ त, सेकेन्ड डिग्री डेरिभेटिभमा लैजान सकिन्छ। ल फेरि पनि त्यही काम गरौँ त, के हुन्छ, फेरि पनि यही गऱ्यौँ भने यसलाई चाहिँ हामीले के लेख्ने भयौँ त, डी स्क्वायर आर बाई डी क्यू स्क्वायर चाहिँ लेख्ने भयौँ। र यो भनेको के हुन्छ, डी बाई डी क्यू, अनि हाम्रो यो माथिको इक्वेसन लेख्ने के भयो, बाई 4 माइनस 20q प्लस। ठिक छ। ल यो भनेको चाहिँ बाई डिक्यू प्लस बाई डिक्यू। अब के लेख्नु पर्ने भयो त, यहाँनिर 1/4 जस्ताको तस्तै टाइम्स 2q माइनस 20, यहाँभन्दा बढी केही गर्नु परेन। अब यो भनेको कति हुन्छ, q बाई 2 माइनस 20, यो भनेको सेकेन्ड डिग्री डेरिभेटिभ भयो। अब हामीले के निकाल्नु पर्ने हो, म्याक्सिमम रेभेन्यू निकाल्नु पर्ने हो भनेपछि पहिला सुरुमा त के थाहा पाउनु पर्यो,
कुन पोइन्टमा म्याक्सिमम अथवा मिनिमम हुन्छ भन्ने थाहा पाउनु पर्यो। त्यसको लागि के गर्ने त फर्स्ट डिग्री डेरिभेटिभको भ्याल्यु 0 राखेर हेर्ने। भन्नुको अर्थ चाहिँ फर म्याक्सिमम अर मिनिमम, यसको लागि हामीले के गर्छौँ फर्स्ट डिग्री डेरिभेटिभलाई 0 राखेर हेर्छौँ। गर्दाखेरि के हुने रहेछ त भ्याल्यु राखिदिनुस् इक्वल्स टु 0 अर माइनस 80Q प्लस 1200 बाई 4 इक्वल्स टु 0 अर 80Q प्लस 1200 टु 0। यस पछाडि हामीले के भन्न सकिन्छ त यो भनेको 60 टाइम्स 20 गर्दाखेरि हुन्छ भने पछाडि माइनस 60Q माइनस 20Q प्लस 1200 भनेको 0 हुन्छ। यसबाट हामीले Q कमन लियौँ भने Q माइनस 60 लेख्न सकिन्छ र यहाँबाट 20 कमन लियो भने पनि Q माइनस 60 लेख्न सकिन्छ। यो भयो। यस पछाडि तपाईँहरूले अब के गर्न सक्नुहुन्छ त Q माइनस 60 पुरैलाई कमन लिनुभयो भने Q माइनस 20 बाँकी देख्न सक्नुहुन्छ है। Q माइनस 20 यो भयो इक्वल्स टु 0। अब यहाँबाट हामीले के भन्न सकिएला त Q भनेको चाहिँ आइदर 60 अर 20 हुन्छ र यो कसरी हुन्छ भन्दाखेरि यहाँ चाहिँ हामीले यस्तो लेख्नु पर्यो आइदर Q माइनस 60 इक्वल्स टु 0 अर Q माइनस 20 इक्वल्स टु 0। यसबाट आउँछ Q इक्वल्स टु 60 र यसबाट आउँछ Q इक्वल्स टु 20। यहाँबाट हामीले Q को दुईटा भ्यालुहरू पाउँछौँ र अब एउटा भ्यालुले एउटा भ्यालुले म्याक्सिमम दिन्छ, एउटा भ्यालुले मिनिमम दिन्छ। कुनले म्याक्सिमम दिन्छ कुनले मिनिमम दिन्छ भन्ने कुरा त थाहा पाउनु पर्यो नि त। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा यहाँबाट निस्केको भ्यालुलाई सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर राख्छौँ। अब हामीले के गर्ने भयौँ भन्दाखेरि वेन Q इक्वल्स टु 60 Q को भ्यालु 60 भएको बेलामा d² r बाई dq स्क्वायर कति हुन्छ भन्ने कुरा हामीले यहाँनिर निकाल्छौँ र यो को भ्यालु चाहिँ हामीले कहाँबाट लिन्छौँ त भन्दा यहाँबाट लिन्छौँ है। ल यो भनेको Q बाई 2 माइनस 20 रहेछ है। Q भनेको त हामीले एकचोटि 60 बाई 2 माइनस 20 भनेको के हुन्छ 30 भनेपछि 10 आयो। 10 भनेको त ग्रेटर देन 0 हो। यसले चाहिँ के दिन्छ मिनिमम भ्याल्यु दिन्छ, यो हामीले लिँदैनौँ। त्यसै गरी जब Q को भ्याल्यु 20 हुन्छ, Q को भ्याल्यु 20 हुँदाखेरि यसले मिनिमम दिन्छ कि म्याक्सिमम दिन्छ चेक गर्छौँ। भनेको कति आयो माइनस 10 आयो। माइनस 10 भनेको त लेस देन 0 हो भने पछाडि यसले चाहिँ हामीलाई काम दिन्छ जस्तो छ है। ल अब हेर्नुहोस् त अब हामीले के भन्ने भयौँ त यो लेस देन 20 हो। लेस देन 20 ले के दिन्छ म्याक्सिमम दिन्छ। त्यसैले हाम्रो म्याक्सिमम रेभेन्यू दिनको लागि चाहिने आउटपुट भनेको चाहिँ के रहेछ त माइनस 10 होइन Q इक्वल्स टु 20 हुँदो रहेछ। यो भयो। यस पछाडि हामीले अर्को के निकाल्नु पर्ने छ त फाइन्ड द भ्यालु अफ Q अनि करेस्पोन्डिङ प्राइस चाहियो। अब हामीलाई करेस्पोन्डिङ प्राइसको लागि चाहिँ हामीले के गर्छौँ डिमान्ड फङ्सनमा Q को भ्यालु राखिदिने, अरू कुराहरू सबै जस्ताको तस्तै है। ल डिमान्ड फङ्सनमा Q को भ्यालु राख्दाखेरि आउने चिजहरूलाई चाहिँ तपाईँहरूले यहाँनिर लेख्नु पर्यो है। 300 गर्दाखेरि आयो यो सकियो। यो भएपछि अब हामी हाम्रो नेक्स्ट क्वेसनतिर जाउँ है त। नेक्स्ट क्वेसन छ 2073 को क्वेसन। के भनेको छ यहाँनिर भन्दाखेरि 2073 को क्वेसन है। ल के भनेको छ द डिमान्ड इक्वेसन फर certain commodity is P equals to 1 by 3Q square find the value of Q and अर्को के भनेको छ the corresponding value of P that maximizes the revenue। यो भनेको त ठ्याक्कै ऐकै क्वेसन पो भयो त है। ल
यो क्वेसनमा केही पनि फरक छैन है, ठ्याक्कै ऐकै जस्तै छ। यो तपाईँहरूले ऐको तरिकाले नै गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले के गर्नु पर्यो भन्ने कुरा चाहिँ हामी छलफल गर्छौँ है त। एन्ड द करेस्पोन्डिङ भ्याल्यु अफ P that maximizes the revenue। अब कसरी गर्ने भन्दाखेरि यसलाई चाहिँ पहिला सुरुमा हामीलाई दिएको कुराहरू हेर्ने। दिएको कुराहरूमा के छ, यहाँनिर हामीलाई डिमान्ड फङ्सन दिएको छ। डिमान्ड फङ्सन दिएको छ भने डिमान्ड फङ्सन टाइम्स क्यू गऱ्यो भने हामीले के निकाल्न सक्छौँ त, यसको क्यू माइनस 10Q² प्लस 75Q, यसरी हामीले यसको रेभेन्यू फङ्सन निकाल्न सकिन्छ। रेभेन्यू फङ्सन आइसके पछाडि यसको फर्स्ट डिग्री डेरिभेटिभले के दिन्छ, यसको फर्स्ट डिग्री डेरिभेटिभले चाहिँ हामीलाई Q² माइनस 20Q प्लस 75, यो भयो हाम्रो फर्स्ट डिग्री डेरिभेटिभ। र सेकेन्ड डिग्री डेरिभेटिभ अब हामीले अर्को सेकेन्ड डिग्री डेरिभेटिभ यसले दिन्छ। यो भनेको के हुन्छ, 2Q माइनस 20 हुन्छ। अनि त्यस पछाडि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, यसको भ्यालु 0 राखेर यहाँबाट क्यूको भ्यालु निकाल्न सक्नुहुन्छ है। र क्यूको भ्यालु पोजिटिभ, क्यूको भ्यालु दुईवटा जति आउँछ होला हैन, यो एउटा क्वाड्रेटिक इक्वेसन हो भनेपछि दुईवटा जति क्यूको भ्यालु आउँछ। अब त्यसबाट चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एउटा आउँछ होला कति भन्दाखेरि यो के आउँछ भन्दा क्यू भने पछाडि 75 छ है। 5 टाइम्स कति हुन्छ 15 भनेपछि 15 र 5, 5 टाइम्स 15 नै हुन्छ होला, एउटा त्यहाँनिर माइनस हुने भयो, त्यहाँनिर माइनस 15 र 5 आउँछ है, दुईवटा आउँछ। अनि तिनीहरूलाई यहाँनिर लगेर राख्ने, सब्स्टिट्युट गर्ने, एउटा पोजिटिभ भ्यालु आउँछ, एउटा नेगेटिभ भ्यालु आउँछ। जुन चाहिँ नेगेटिभ भ्यालु आएको हुन्छ त्यसले हामीलाई म्याक्सिमम रेभेन्यू दिन्छ है। र कुन चाहिँ आउँछ होला नेगेटिभ भन्दाखेरि 2 टाइम्स 5 भनेपछि 5 आउँछ है हाम्रो यहाँनिर, क्यूको भ्यालु 5 आउँछ। यो भइसके पछाडि अब हामीले के गर्छौँ त, त्यही कुरालाई फाइन्ड द करेस्पोन्डिङ भ्यालु अफ पी। अब 5 यो डिमान्ड फङ्सनको जुन फङ्सन दिएको छ हामीलाई, यो फङ्सनमा लगेर तपाईँले 5 राखेर सबै फङ्सन चलाउनु भयो भने हाम्रो एन्सर त्यहाँनिर आइहाल्छ। ल यो त्यसरी नै गर्नु होला। यो हामीले भर्खर गरेको क्वेसन जस्तै भएको हुनाले हामीले यसलाई छोडिदियौँ। अर्को क्वेसन हेरौँ, 2072 को क्वेसन। यहाँनिर के भनेको छ भन्दाखेरि, ल हेर्नुहोस् है, यहाँ के भनेको छ भन्दाखेरि गिभन द डिमान्ड फङ्सन P equals to 20 minus Q and the total cost function C equals to Q² plus 8Q plus 2. Determine the output Q and total profit under profit maximization. ल क्वेसन हेर्नुहोस् है, यहाँनिर हामीलाई के भनेको छ भन्दाखेरि हामीलाई एउटा डिमान्ड फङ्सन दिएको छ अनि कस्ट फङ्सन दिएको छ। त्यसबाट हामीले के निकाल्नु पर्ने, क्यूको भ्यालु निकाल्नु पर्ने, टोटल प्रफिट अन्डर टोटल प्रफिट निकाल्नु पर्ने। कस्तो केसमा, म्याक्सिमम प्रफिट भएको केसमा। भने सुरुमा हामीले के गर्नु पर्यो, प्रफिटलाई म्याक्सिमाइज गर्नु पर्यो। ल हेर्नुहोस् है, प्रफिट म्याक्सिमाइज गर्न के चाहियो, प्रफिट फङ्सन चाहियो। प्रफिट फङ्सनको लागि के चाहिन्छ, रेभेन्यू फङ्सन चाहिन्छ, रेभेन्यू माइनस कस्ट। अब रेभेन्यू फङ्सन फेरि कहाँबाट आउँछ, डिमान्ड फङ्सनबाट आउँछ। भनेदेखि हामीले के गर्नु पर्यो त, सुरुमा गिभनबाट स्टार्ट गरौँ। हामीलाई दिएको डिमान्ड फङ्सन लेख्नु पर्यो। ल डिमान्ड फङ्सन हेर्नुहोस् त के दिएको छ, ठिक छ। अब यसबाट हामीले के निकाल्न सकिन्छ, रेभेन्यू फङ्सन। कति भयो रेभेन्यू फङ्सन भनेको, रेभेन्यू फङ्सन भनेको डिमान्ड फङ्सन टाइम्स क्वान्टिटी भनेको 20 माइनस क्यू टाइम्स क्यू भनेको कति भयो, 20Q माइनस Q² भयो। यति भइसके पछाडि अब हामीले के भन्न पाइएला त, यो दिइसके पछाडि
कस्ट फङ्सन सहित हामीले प्रफिट फङ्सन निकाल्न सकिन्छ। पहिला कस्ट फङ्सन लेखौँ। कस्ट फङ्सन भनेको के भयो? कस्ट फङ्सन भनेको हामीलाई क्वेसनले नै दिएको छ। अब हामीले पाई फङ्सन भनेको प्रफिट फङ्सन निकालौँ। प्रफिट फङ्सन भनेको के हुन्छ त? रेभेन्यू माइनस कस्ट हुन्छ। ल भ्यालुहरू राख्दै जानुहोस् है। 20Q माइनस Q स्क्वायर, ओके, 20Q माइनस Q स्क्वायर माइनस यो चाहिँ यो होइन है, Q स्क्वायर प्लस 8Q प्लस 2 है। ल यो भनेको के हुने भयो त? 20Q माइनस Q स्क्वायर। ल अब हामीले के गर्न सकिन्छ त? अब हामीले यो ब्र्याकेट खोल्दाखेरि के हुने भयो? 20Q माइनस Q स्क्वायर माइनस Q स्क्वायर माइनस 8Q प्लस यो भनेको लास्टको के थियो? 2 थियो। 2 राख्न सकिन्छ। अब यसबाट हामीले के भन्न पाइयो त? अब यसबाट चाहिँ अब के हुने भयो त? यहाँनिर भन्दा योबाट आयो 2Q स्क्वायर, योबाट आयो 12Q अनि त्यस पछाडि बाँकी रहेको माइनस माइनस प्लस हुन्छ है। पहिले प्लस छ, -2। ल ठिक छ है, मिलिरहेको छ है। अब हामीले के गर्ने भयौँ? हामीलाई यहाँनिर प्रफिट म्याक्सिमाइजेसनको कुरा छ, त्यसैले हामीले यही प्रफिट फङ्सनको डेरिभेटिभ निकाल्नु, फर्स्ट डिग्री डेरिभेटिभ निकाल्ने भयौँ है त। डी पाई बाई डिक्यू भनेको के हुन्छ त? डी माइनस 2 बाई डिक्यू भनेको के हुने भयो त? डी माइनस 2 डिक्यू, मैले यो डाइरेक्ट गरेँ है, बाई डिक्यू प्लस 12 डिक्यू बाई डिक्यू माइनस डिक्यू। यो भनेको के हुन्छ? -2 टाइम्स 2Q प्लस 12 मात्रै हुन्छ। यो भनेको 4Q, -4Q प्लस 12। ठिक छ। यो भइसके पछाडि अब हामीले सेकेन्ड डिग्री डेरिभेटिभ निकाल्छौँ। सेकेन्ड डिग्री डेरिभेटिभ भनेको यस्तो हुन्छ है। यो भनेको के भयो? डी माइनस 4Q प्लस 12 बाई डिक्यू। यो भनेको के भयो? -4 डिक्यू अनि त्यस पछाडि प्लस D12 बाई डिक्यू भनेको कति आउँछ त? -4 नै आउँछ। यो भइसके पछाडि अब हामीले के गर्छौँ त? पोइन्ट हेर्छौँ, क्यूको भ्यालु निकाल्छौँ। क्यूको भ्यालुले पोजिटिभ र नेगेटिभ भ्यालु दिने पोइन्टहरू हेर्छौँ है। क्यूको भ्यालु कति हुँदाखेरि चाहिँ हाम्रो पोजिटिभ र नेगेटिभ होइन, म्याक्सिमम र मिनिमम हो। म्याक्सिमम र मिनिमम प्रफिट कहाँ दिन्छ भन्ने कुरा हेर्छौँ है। ल त्यसको लागि के भन्ने भयौँ त? फर मिनिमम एन्ड म्याक्सिमम। मिनिमम र म्याक्सिममको लागि चाहिँ हामीले के भन्छौँ? पहिला सुरुमा यसको भ्यालु कति हुनुपर्छ? 0 हुनुपर्छ। भ्यालु रिप्लेस गरौँ त के हुन्छ? -4Q प्लस 12 इक्वल्स टु 0 और 4Q इक्वल्स टु 12, Q इक्वल्स टु 12/4। ठिक छ, 3 होला। क्यूको भ्यालु कति आयो? 3 आयो। अब क्यूको भ्यालु 3 हुँदाखेरि प्रफिट चाहिँ म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ भन्ने कुरा चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले के गर्छौँ त भन्दा ए क्यूको भ्यालुलाई सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर राख्छौँ। भनेको के हुने भयो त? त्यही -4 नै हो। यो त केही पनि हुनेवाला छैन। भने पछाडि यो भनेको के भयो? लेस देन 0 भयो। लेस देन 0ले सधैँ के दिन्छ? लेस देन 0ले म्याक्सिमम प्रफिट दिन्छ भनौँ न। अहिले हामी प्रफिट फङ्सनको बारेमा कुरा गर्दैछौँ, त्यही भएर म्याक्सिमम प्रफिट चाहिँ यसले दिने भयो। यसले हामीलाई अब म्याक्सिमम प्रफिट दिने भइसके पछाडि हामीलाई के चाहिएको छ? पहिला सुरुमा त क्यूको भ्यालु जुन निस्किनै सक्यो। त्यस पछाडि चाहियो टोटल प्रफिट अन्डर टोटल प्रफिट कि प्राइस हो।
टोटल प्रफिट अन्डर प्रफिट म्याक्सिमाइजेसन भनेपछि प्रफिट चाहियो हामीलाई टोटल। प्रफिट मात्रै सोधेको छ, डिटरमाइन द आउटपुट क्यू, यो भइसक्यो। टोटल प्रफिट नै सोधेको छ है। ल प्रफिटको लागि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, यही हाम्रो क्यू भन्ने भ्याल्यु चाहिँ प्रफिट फङ्सनमा लगेर राख्नुभयो भने त्यो पनि आइहाल्छ। यो क्वेसन पनि सकियो। यस पछाडिको अर्को क्वेसन के छ भन्दाखेरि क्वेसन नम्बर 2072 को क्वेसन छ। क्वेसन 2072 को क्वेसन नम्बर 13 है। यहाँनिर के भनेको छ भन्दा अ कम्पनी प्रड्युसेस क्यू युनिट्स अफ आउटपुट एट अ टोटल कस्ट अफ भनेर हामीलाई दिएको छ। ए कम्पनी प्रड्युसेस क्यू युनिट्स of output at a total cost of C equals to 1/4Q square plus 3Q plus 100 कि 1000 हो, यो 100 होला है। ल 100 हुनुपर्ने। अनि त्यसरी भेरिफाई द्याट मिनिमम एभरेज कस्ट इज इक्वल टु मार्जिनल कस्ट एट द लेभल अफ मिनिमाइजिङ द एभरेज कस्ट भनेर भनेको छ है। ल क्वेसन पुरै कपी गरौँ। भेरिफाई द्याट द मिनिमम एभरेज कस्ट इज इक्वल टु at the level minimizing the average cost। ल अब हेरौँ है त। यसमा चाहिँ हामीले के गर्नुपर्ने भयो त भन्दाखेरि हामीलाई दिएको कुराहरू हेरौँ पहिला सुरुमा। ल हेर्नुहोस् है, हामीले यहाँनिर के दिएको छ, टोटल कस्ट फङ्सन दिएको नै छ नि होइन। ल कस्ट फङ्सनलाई हेरौँ सुरुमा। कति दिएको छ, 1/4Q स्क्वायर प्लस 3Q प्लस 100। अब हामीलाई क्वेसनले सोधेको के हो भन्दाखेरि हामीले चाहिँ मिनिमम एभरेज कस्ट भन्ने चिज जुन हामीले अहिले पछि क्यालकुलेट गर्छौँ त्यो कुरा चाहिँ मिनिमम है, मिनिमम एभरेज कस्ट मिनिमम। त्यस पछाडि त्यो चाहिँ केसँग इक्वल हुने भयो त, मार्जिनल एभरेज कस्ट अफ लेभल मिनिमाइजिङ द एभरेज कस्ट, त्यो पनि मार्जिनल एभरेज कस्टसँग इक्वल हुन्छ के को केसमा, मिनिमम एभरेज कस्टकै केसमा। भने पछाडि पहिला सुरुमा के गर्नु पर्यो, एभरेज कस्ट चाहिँ निकाल्नै पर्ने रहेछ है। ल एभरेज कस्ट निकालौँ त। एभरेज कस्ट एसीले डिनोट गर्छ र यो भनेको C/Q हुन्छ, जहाँ चाहिँ Q भनेको क्वान्टिटी, त्यो प्रडक्टहरू भयो है। ल अब यसमा चाहिँ हामीले के गर्ने भयो, 1/4Q स्क्वायर, यो क्वेसन नै दिएको कुरा हो, बाई 3 प्लस यो Q स्क्वायर कि Q क्युब, Q प्लस 3 प्लस 100/Q, यो भयो के त एभरेज कस्ट। त्यस पछाडि अब यसको हामीले के निकाल्नुपर्छ, एभरेज कस्ट भइसकेपछि त्यसलाई मिनिमाइज गर्नको लागि त्यसको फर्स्ट डिग्री डेरिभेटिभ र सेकेन्ड डिग्री डेरिभेटिभ निकाल्नु पर्यो। पहिला सुरुमा फर्स्ट डिग्री डेरिभेटिभ हेरौँ है त। यो भनेको के हुन्छ, ल 1/4 आयो यहाँबाट, त्यहाँबाट 0, त्यहाँबाट चाहिँ कति आयो त, /100 है। भने पछाडि माइनस 1/100/Q स्क्वायर, यो चाहिँ हुने भयो। यो भइसके पछाडि अब हामीले के गर्न सकिन्छ त, यो एउटालाई फेरि फर्दर एकचोटि डिफ्रेन्सिएट गर्न सकिन्छ, जुन हामीलाई चाहिने नै कुरा हो है। भने पछाडि यति गर्दाखेरि यो भनेको के हुने भयो त, फेरि यसलाई फर्दर डिफ्रेन्सिएट गर्दाखेरि यो भनेको -100/स्क्वायरको स्क्वायर। 100 भयो। अनि त्यस पछाडि Q स्क्वायरको साथ हामीले के गर्नुपर्ने भयो त, डिफ्रेन्सिएट गरिसके पछाडिको केस हो। त्यसैले यसलाई हामीले
ल ठिक छ, यो भयो है। यो भइसके पछाडि 100/q², q क्युब होला, q क्युब, यो पनि माइनस हुँदैन होला 3। ल यति भइसके पछाडि अब हामीले के गर्न सकिन्छ होला त? अब यति भइसके पछाडि मिनिमम केले दिन्छ भन्ने कुरा त खोज्नु पर्यो। त्यसैले फर म्याक्सिमम एन्ड मिनिमम भ्याल्यु, र यो केले दिन्छ? यो दिन्छ एसीले। एसी भनेको एभरेज कस्ट, र यसलाई डिफ्रेन्सिएट गर्नको लागि डिक्यू 0 भएको पोइन्टमा चाहिँ यसले के दिने हो त? हामीलाई म्याक्सिमम अथवा मिनिमम भ्याल्यु दिने हो। भने पछाडि यसलाई हामीले के भन्ने भयो? 1/4 माइनस 100q² इक्वल्स टु 0। योको भ्याल्यु 0 हुनु पर्यो नि त। फर्स्ट डिग्री डेरिभेटिभको भ्याल्यु 0 भयो भने बल्ल हामीले म्याक्सिमम र मिनिमम भ्याल्यु कहाँ दिन्छ भन्ने कुराहरू थाहा पाउन सकिन्छ है। ल 1/4 इक्वल्स टु 100/q², और q² इक्वल्स टु यो भयो पहिला सुरुमा, त्यसको ल यो भयो 100 ठिक छ। 100 भइसके पछाडि अर्को हामीले यहाँ के गर्नु पर्यो त? q² त्यता गयो भनेपछि 4 आयो, त्यता 400 तिर पो गयो त, 400 गयो है। 400 भनेको के हुन्छ? q² भनेपछि क्यूको आधारमा भन्नु पर्दा प्लस माइनस 20 हुन्छ। ठिक छ, 20² गर्दाखेरि पनि 400 हो, माइनस 20² गर्दा पनि 400 भयो। भने पछाडि हामीसँग यहाँनिर दुईटा भ्यालुहरू आयो, पोजिटिभ र नेगेटिभ है। अब त्यो मध्ये मिनिमम केले दिन्छ भनेर कसरी थाहा पाउने भन्दाखेरि त्यो गर्न पनि सजिलो छ।